सम्पूर्ण सम्पूर्णमा न्यानो अभिवादन टपराउँदै गोर्खे सलाम वेलकम ब्याक टु माई च्यानल फिफी द प्रिन्सेस. कतिवटा आफ्नो बाध्यताले गर्दाखेरि म हजुरहरू समक्ष आउन सकेको थिइनँ. धेरै लामो अन्तरालपछि फेरि हजुरहरूसँग जोडिने एउटा सानो अवसर पाएँ र फेरि म मेरो च्यानल युट्युब च्यानल फिफी द प्रिन्सेसमा तपाईँहरूसँग जोडेर धेरैवटा कतिवटा कुराहरू धेरैवटा इन्फर्मेटिभ भिडियोजहरू हाल्न गइरहेको छु. यसरी नै आज कालिम्पोङमा नवग्रह मन्दिरको उद्घाटन भइरहेको छ. नौवटा ग्रहको चाहिँ एउटै मन्दिर होइन, अनि कुनै ग्रह कसैको बिग्रेको छ भने त्यो मन्दिरमा गएर तपाईँहरूले है त्यहाँको गुरुजीहरूसँग बसेर आफ्नो ग्रह सुधार्ने पूजाहरू गर्न सक्नुहुन्छ तपाईँहरूले. र अब ग्रहको पूजा गर्नको लागि कालिम्पोङदेखि बाहिर जानु पर्दैन हजुरहरूलाई. हजुरहरू यहीँ कालिम्पोङमै बसेर होइन, कालिम्पोङको मुटु मानिने बजारमै प्रेमदम रोड साई मन्दिरको छेउमै नवग्रह मन्दिर भव्य रूपमा बनाइएको छ र आज भव्य रूपसँगै उद्घाटन पनि भइरहेको छ र त्यहाँका केही दृश्यहरू र मन्दिर दर्शन गराउन म तपाईँहरूलाई लगेर गइरहेको छु. र तपाईँ यो च्यानलसँग जोडिदिनुहोस् है, च्यानललाई मन पराइदिनुहोस्, च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्. यसरी नै आउने दिनमा पनि म कतिवटा मेरो इन्फर्मेटिभ भिडियोजहरू लिएर तपाईँहरूको अगाडि आउनेछु. ल अब तपाईँ हामी सबैजना मिलेर नवग्रह मन्दिरको दर्शन गर्न जाउँ है. र अब नवग्रह मन्दिरको उद्घाटन हुन गइरहेको छ र नवग्रह मन्दिर तपाईँहरूलाई उद्घाटन समारोहमा लानु अगाडि म प्रेमदम रोडमा अवस्थित प्राचीन शिव मन्दिरको दर्शन गराउन गइरहेको छु. तपाईँहरू शिव मन्दिरको पनि दर्शन गर्नुहोस् र त्यसको बादमा फेरि म तपाईँहरूलाई नवग्रह मन्दिरको उद्घाटन समारोहमा समावेश गर्न लगिरहेको छु. र यो पहेँलो मन्दिर है, चुच्चो ठाडो गुम्बद भएको मन्दिर चाहिँ एकदमै प्राचीन शिव मन्दिर हो. शिव मन्दिरको गर्भगृह है, तपाईँले बाबा भोलेनाथ शिवलिङ्गको दर्शन गर्न सक्नुहुन्छ र यहाँ बाबा भोलेनाथ शिवलिङ्गको तपाईँहरूले दर्शन गर्नुहोस्, आफ्नो मनोकामनाहरू पूर्ण होस् भनेर प्रार्थना गर्नुहोस्. र यही शिव मन्दिरकै छेउमा चाहिँ नवग्रह मन्दिरको आज भव्य उद्घाटन हुन गइरहेको छ. उपाय विष्णुपति आदि हे तवे ताप घुमाएका छौँ र उहाँले पनि हामीलाई सदस्यताको भएको थियो. त्यसमा हामीले पाँच छजना गुरुहरू गुमाएका छौँ. यसमा को को भन्नुहुन्छ भने मौन धारण गरौँ भन्ने हाम्रा गुरुवर्गहरूलाई म नम्बर निवेदन गर्दछु. ओ
एवं भगवान शान्तसुदासी बहिनीको यस प्राङ्गणमा यस भव्य भूमिमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा गुरुवर्ग साथै सम्माननीय भगवानका भक्त टाढा नजिक आफ्नो कार्य आफ्नो कामलाई कामको व्यस्ततालाई पनि केही क्षण छाडेर यस यो आध्यात्मिक समयमा यो आध्यात्मिक क्षणमा यहाँले आफ्नो उपस्थिति हामीप्रति प्रदान गर्नुभएको छ र यहाँहरूलाई म छोटो रूपमा यहाँहरूलाई हामी पौरोहित कल्याण समितिको सम्पूर्ण सदस्यद्वारा यहाँहरूलाई हामी आन्तरिक हृदयबाट यहाँहरूलाई स्वागत जनाउँछौँ र हाम्रो यो उच्च स्वागतलाई यो स्वागतलाई निमन्त्रणालाई स्वीकारिदिनु हुन म यहाँहरूलाई नम्र निवेदन गर्दछु। साथै हाम्रो समय हुन लागिरहेको छ। अब हामी आजको यो नवग्रह मन्दिरको समुद्घाटनको यो शुभ मुहूर्तमा हाम्रो ठिक समय भएको छ र यहाँहरूलाई म धेरै कुरा गरेर अहिले यो समयलाई म व्यतीत गराउनमा चाहन्न र यहाँहरू सबैले आजको समुद्घाटन यहाँहरूले सबैले बुझ्नु नै भएको छ र हामी अब छोटो रूपले हामी पाँचवटा वेदका मन्त्रहरूले हामी पहिले मङ्गल प्रार्थना गर्नेछौँ। मङ्गल प्रार्थना पश्चात अनि हाम्रो कार्य अघि बढेर जानेछ। धन्यवाद। Ah.
प्राणी मात्रमा सबैमा शान्ति प्राप्ति होस् भन्ने हामीले मंगल प्रार्थना भगवानसँग हामीले गरेका छौँ र अब यस्तो छ कि हाम्रो अब हाम्रो द्वार हामी द्वारलाई पूजा गर्दैछौँ हाम्रोमा रिबिट काट्ने केही छैन हामी द्वारलाई पूजा गरेर द्वारको पूजा भए पश्चात हामी भित्र हामी प्रवेश गर्नेछौँ र विशेष अब यो मन्दिरलाई खडा गरेका छौँ र उहाँलाई र हाम्रा कृष्णलाल अधिकारी ज्यू उहाँलाई हामी एउटा आजको हामी सबै सबै हाम्रा प्रभु हित्य कल्याण सभाका वरिष्ठ वयोवृद्ध वरिष्ठ र हामीलाई दुःखमा सल्लाह लिएर सल्लाह परामर्श लिएर हामीलाई यसरी अघि बढाइरहनु भएका हाम्रा कृष्णलाल अधिकारी ज्यू र उहाँकी सहधर्मिणी उहाँकी सम्पत्तिलाई पनि हामी हाम्रो यो सानो दुःख सहयोगलाई ग्रहण गरिदिनु भएकोमा हामी पौर हित कल्याण समिति कृतकृत्य पनि छौँ हामी र उहाँहरू भगवान्का भक्त जो जो यहाँ उपस्थिति हुनुभयो यो शुभ मुहूर्तमा यहाँहरू सबै सबैलाई सबैको भगवान्का भक्त हामी अब धेरै नामहरू पनि हामी उच्चारण नगरौँ र भगवान्का भक्त यो शुभ मुहूर्तमा त्यस्तो सम्झिनुहुन्न तर पनि हामीले पनि उहाँहरूलाई कृतज्ञता प्रकट गर्नुपर्छ र हाम्रो अतिथि सत्कार भन्ने कुरा समुद्रघाटन तर्फ हामी जाउँ र मुख्य अतिथि श्री श्रीमान हामीले घरमाते हाम्रा मुख्य मुख्य सातवटी आमाहरू हुनुहुन्छ वैदिकमा वेदमा सातवटी आमाहरू हुनुहुन्छ र उहाँहरूको हामीले नाम पुकार गर्यौँ नन्दा नन्दिनी वशिष्ठे वसुदेवा भार्गवी जया विजया यति चाहिँ हाम्रा आदि माताहरू सृष्टिका माताहरू यी माताहरूको हामीले नामद्वारा संक्षिप्त पूजा गरिसकेका छौँ अब एकैछिन म आउँदैछु गर्भधान संस्कारदेखि लिएर
सबै नौवटा ग्रहलाई विराजमान भएर बनाएर राखिएको छ र अब उद्घाटन भएपछि सबै ग्रहको पनि म तपाईँलाई दर्शन गर्ने वाला छु Thank you.
नवग्रह मन्दिर यस बारेमा यो खोल्नुको उद्देश्य बारेमा मन्दिरको सम्पूर्ण विवरण हामीलाई छोटकरीमा बताइदिनुस् भन्ने पण्डितलाई आग्रह गर्दछु यो नवग्रह मन्दिर हाम्रो पहाडी भेकमा काही पनि रहिन छ नवग्रहको एउटा काही शनि मन्दिर देख्न पाइन्छ काही के र यो कालेबुङ दार्जिलिङ कर्सियङ हाम्रो भेकमा चाहिँ नवग्रह मन्दिरको अभाव सिक्किम लगायत पहाडी भेकमा नवग्रह मन्दिरको अभाव देखियो त्यसले गर्दाखेरि प्राय प्राय सर्वसाधारणमा नवग्रहप्रति हामी सबैको झुकाव छ नवग्रहको आराधना गर्ने चलन छ हाम्रो जीवनमा नवग्रहहरूको धेरै क्रिया र प्रतिक्रियाहरू पाइन्छन् होइन ल त्यसले गर्दा नवग्रह भनेको हाम्रो शरीरलाई सञ्चालन गर्ने यी माध्यम यन्त्र बराबर हुन् यो शरीरका कुनै पनि यन्त्रहरूमा कुनै विकृति आउँछ भने त्यसले हामी नवग्रह हेरेर के भयो त के कारणले गर्दा हाम्रो जीवनमा यस्तो अवस्था पर्यो भन्ने कुराहरू ग्रहद्वारा त्यो यन्त्रद्वारा पत्ता लगाउने हाम्रा आध्यात्मिक विज्ञानहरू गुरुजनहरूले यो कुराहरू बताउनुहुन्छ त्यसले गर्दाखेरि पनि कालेबुङ भेकमा निवास गर्ने र विशेष हिन्दू सनातनका भक्तहरूलाई चाहिँ नवग्रह मन्दिरको नितान्त आवश्यकता देखियो त्यसले गर्दाखेरि चाहिँ यो पौरोहित कल्याण समितिले अठोट गर्यो कि सबैको कल्याणको निम्ति नै समाजले काम गर्नुपर्छ है चाहे हामी भौतिक तरिकाले होस् चाहे आध्यात्मिक दृष्टिले होस् कसैको पनि भलो होस् भन्ने लक्ष्य राखेर सबै कालेबुङ निवासी र अरू पनि बाहिरबाट आउने सम्पूर्ण भक्तजनहरूलाई कल्याण प्राप्तिको निम्ति नवग्रहले शान्ति गरून् सबैले दर्शन गरेर पूजन गरेर केही न केही यहाँ मन्दिरको सेवा दिएर आफ्नो जीवनलाई धन्य धन्य बनाउन् भन्ने लक्ष्य राखे हामीले पौरोहित्य कल्याण समितिले यो नवग्रह मन्दिरको निर्माण गरेको धन्यवाद पण्डितजी पण्डितजी हजुर त्यति बोल्नु आउँदैन छोटो उत्तर बङ्गालमा दुईटा तर पहाडी भेक्ने एउटा ल थाल्नुहोस् समादरणीय सम्पूर्ण भक्तजनप्रति हामी आन्तरिक हृदयबाट यस पौरोहित्य कल्याण समिति को तर्फबाट हामी आन्तरिक हृदयबाट यहाँहरूलाई अभिनन्दन चक्राउँछौँ र हामी कालुबुङमा जति पनि वैदिक कर्मकाण्ड गरेर यजमानहरूको हामी जसले यजमानहरूको मनोकामनालाई पूर्ण गरिदिनु हुने सबै सबै पौरोहित्य कल्याण समितिका विज्ञ गुरुहरूको एउटा सङ्गठन हामीलाई हुन एउटा नितान्त महसुस भयो जरुरी हुने महसुस भयो र हामीले 2010-11 यो पौरोहित्य कल्याण समितिको हामीले सङ्गठनलाई यसलाई तयार गरेका हौँ र पौरोहित्य कल्याण समितिले पहिलो मुख्य महसुस जाहेर गर्यो कि यो कालेबुङमा भक्तजनमा भने जस्तो पूजा गर्ने घरको कोठाहरू पनि उपलब्ध छैनन् र कतिवटा सामग्रीहरूको पनि अभाव र ठिकसँगले एउटा नवग्रह मन्दिरमा गएर पूजा गर्ने ठाउँको पनि अभाव हाम्रा कालेबुङवासी बजारवासीहरूले हामीलाई यो पनि अनुभवहरू हामीलाई बताउनु भएको थियो र उहाँहरूकै एउटा अनुभवलाई हामीले लिएर नवग्रह मन्दिर बनाऊ त्यसो हो भने हामीलाई त विशेष सबैको नवग्रहकै पूजन आराधना नै आवश्यकता छ र वैदिक विधिले हामीले नवग्रहलाई पूजा आजा दान धर्म जप पाठ इत्यादि हवन इत्यादि गरेर नवग्रह शान्ति गर्ने हाम्रो वैदिक विधान पनि छ र यस कारणले गर्दाखेरि हाम्रो एउटा गर्ने ठाउँ कहाँ छ त के गर्ने भन्दाखेरि हामीलाई उनै नवग्रह भगवान् र सान्निध्यमा भगवान् शङ्करको आशीर्वादले हामीले उहाँकै काखमा भगवान् शङ्करकै काखमा हामीले नवग्रहको एउटा मन्दिर खडा गर्ने हामीले आज मौका पायौँ अवसर पनि पायौँ र आज हाम्रो यो कार्य सिद्ध पनि भएको छ र विशेष गरेर नवग्रह अन्य देवी देवताहरूको मूर्ति पूजा मन्दिर त सबैतिर भएकै हामीले देखेकै छौँ होइन तर विशेष नवग्रह भनेर नवग्रहको मन्दिर चाहिँ बङ्गालमा सायद दुईवटा होला है र कालेबुङ दार्जिलिङ खरसाङ र सिक्किम राज्य लगायत
सबै हाम्रो पहाड भूमिमा नवग्रह मन्दिरको अभाव रहेछ र सबैभन्दा भक्तहरुको अधिकांश भक्तहरुको नवग्रह प्रति बडा ठूलो एउटा आस्था र विश्वास पनि छ र सानो केही भयो भने पनि ला मेरो त ग्रह पो बिग्रे कि के हो भनेर यसो विज्ञ गुरुहरुलाई गएर देखाउने परामर्श लिने र अनि नवग्रह शान्ति गर्ने हाम्रोमा एउटा परम्परा पनि चली आएको हुनाले गर्दा हामीले यहाँनिर अब सबै सबै भक्तजनको यही अगाडि नवग्रहको कसैको नवग्रहको पूजा आजा गर्नु पर्यो भने पनि हाम्रो यही अब यो हलमा यो भवनमा हामी पूजाहरू सम्पन्न गर्न सक्नेछौँ यहाँ हामी विशेष गरेर अब पुजारी तयार गरेर राख्छौँ हगे पुजारीद्वारा हामी सबै पौरोहित कल्याण समितिकै परामर्शमा भक्तहरूको ग्रह शान्ति पनि गर्ने एउटा ठाउँ भोलिदेखि हामी त्यो पनि यो भक्तहरूकै एउटा भनौँ उहाँहरूकै आनन्दको लागि र अर्को कुरा हामीले यो नवग्रह मन्दिरलाई के नामकरण गर्ने त भन्ने कुरा पनि आयो होइन आउँदाखेरि हामीले चाहिँ अरू धेरै कुरा नसम्झेर यो नवग्रह मन्दिरमा आइसकेपछि हामीलाई आनन्दकै अनुभव गर्न र महसुस गर्न नै त मन्दिरमा आइन्छ यसकारणले गर्दा होइन एकदम सबै सबै शब्दहरूको प्रतिनिधित्व गर्ने भनेको त आनन्द नै हो र आनन्द शब्द दिएर हामीले भगवान शङ्करलाई आनन्देश्वर बनाएर भगवान शङ्करकै गलामा चाहिँ नवग्रहका मालाहरू भगवान शङ्करले नै दिएर लगाएर बस्नुभएको छ भगवान शङ्करले नै नवग्रहका सबै माला नै भिरेर उहाँले बस्नुभएको छ र उहाँलाई चाहिँ माला स्वरूप आनन्देश्वर भगवान नवग्रह मन्दिर भनेर हामीले नामकरण पनि गरेका छौँ र धन्यवाद धन्यवाद शिव मन्दिरकै सँगसँगै हारीमा संलग्न क्षेत्रमा नै यो मन्दिर बनिनुको कारण र यो मन्दिरले के काम गर्छ उहाँ पण्डितजीले त भन्नुभयो र यसको सञ्चालक कस्तो प्रकारले हुन्छ सबैलाई नमस्कार हामी पौरोहित्य कल्याण समितिको आयोजनामा हामीले यो 2016 सुरु गरेको यो हामीले नवग्रह मन्दिर निर्माण गर्यौँ अघि नै हाम्रा गुरुजनहरूले भनिसक्नु भएको छ कि यो पहाडी भेकमा उत्तर बङ्गालमा दुईवटा अनि काल यो हिलमा चाहिँ एउटै मात्रै हामीले पहिला बनाउन सक्यौँ किनभने हामीले महसुस गऱ्यौँ कि जनसाधारणमा नवग्रह मन्दिरको कतिको जरुरत छ भन्ने कुरा हामीले देखेपछि चाहिँ हामीले नवग्रह मन्दिर बनाउनै पर्छ भन्ने हामीले जुन चाहिँ सोच राख्यौँ र सबैको सल्लाह मिल्यो र हामीले यो नवग्रह मन्दिर कहाँ बनाउने त भन्दाखेरि जहिले पनि ग्रह शिवजीसँग संलग्न हुनुहुन्छ र शिवजीकै छेउमा चाहिँ हामीले नवग्रह मन्दिर बनाउनु पर्ने हामीले अठोट गऱ्यौँ र यो फलस्वरूप हामीलाई दाताहरूले यो जग्गा पनि दिनुभयो जग्गा पायौँ हामीले त्यो सबै माथिबाटै कृपा होला र यसरी हामीले यो नवग्रह मन्दिर निर्माण गऱ्यौँ यो निर्माण गर्नुको लागि हामीलाई कतिको साह्रो पर्यो भन्ने कुरा अब त्यो हुन त उहाँकै इच्छा हो र जनजनबाट हामीले जुन प्रकारको 1 रुपियाँदेखि लिएर लाखौँ लाखौँसम्म हामीले जुन सहयोग पायौँ सबै सबै कालिम्पोङवासी मात्र नभएर सम्पूर्ण हिल एरिया अथवा जसले पनि हामीलाई सहायता गर्नुभयो तपाईँहरू सबै सबैप्रति हामी आभार व्यक्त गर्दछौँ हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ आजको दिनसम्म पनि हामीलाई जुन प्रकारको सहयोग पाइरहेका छौँ र अघि नै गुरुजीले भन्नुभएको जस्तो कि घर घरमा आज हामीले पूजा गर्न चाहन्छौँ तर घरमा ठाउँ हुँदैन बस्ने ठाउँ हुँदैन पूजा गर्ने त्यस्तो परिबन्ध मिल्दैन अथवा एकजना मात्रै परिवार दुईजना मात्रै परिवार उहाँले कहाँ गर्ने के गर्ने भन्दा चाहिँ यो चाहिँ हामीले नौ एउटा मन्दिर छ भने त्यो ठाउँमा हामीले गर्न सक्छौँ यो उद्देश्य हामीले बोकेर चाहिँ हामीले यहाँ मन्दिर निर्माण गऱ्यौँ र 9 मन्दिर अनि त्यसमा नवग्रह मात्रै नभएर त्यसमा हामीले पाञ्चायन पनि शिव पाञ्चायनको साथमा हामीले नवग्रह 14 मूर्तिको आज अनावरण गऱ्यौँ र हामीले उद्घाटन गऱ्यौँ यसमा तपाईँहरू बाहिरबाट माने कालिम्पोङदेखि बाहिरका व्यक्तित्वहरू पनि आएर यहाँ पूजा गर्न सक्नुहुनेछ किनभने हाम्रो यहाँ हल छ अब यहाँ हामीले प्रार्थना गर्न सक्छौँ हामीले मेडिटेसन गर्न सक्छौँ किनभने हामीलाई शान्ति चाहिएको छ आनन्देश्वर अघि नै भन्नुभयो आनन्द हामीले यहाँ प्राप्त गर्नुको लागि हामीले यहाँ प्रार्थना हल पनि बनाएका छौँ अनि हामीले यहाँ बसेर हामीले पूजा गर्न सक्छौँ तपाईँले आफ्नो पण्डित ल्याएर पनि हामीले यहाँको जुन चाहिँ एउटा सिस्टम अनुसारले तपाईँहरूले आफ्नो पण्डित लिएर आएर यहाँ पूजा गर्न सक्नुहुनेछ यहीँ पनि पूजा गर्न सक्नुहुनेछ तपाईँहरू सबै सबैले जुन प्रकारको एउटा सहयोग पुर्याउनु भयो आजको दिनसम्म पनि हामी सबै सबै कालिम्पोङवासी मात्र नभएर सम्पूर्ण हामीलाई जसले पनि 1 रुपियाँको पनि हामीलाई सहायता गर्नुभयो तपाईँहरू सबैप्रति हामी आभार व्यक्त गर्दछौँ र भोलिको दिनमा पनि तपाईँ यही प्रकारको सहयोगको अपेक्षा राख्दै तपाईँहरूप्रति हामी फेरि आभार व्यक्त गर्दछौँ। सञ्चालन चाहिँ कसरी गरिन्छ? अब सञ्चालन विषयमा अहिले हामीले हाम्रो
मिटिङ हुँदैछ कुरा हुँदैछ हामीले यसमा एउटा सञ्चालन समिति बनाउँछौँ कमिटी बनाउँछौँ किनभने विदाउट कमिटी कुनै पनि कुरा सञ्चालन राम्रोसँग हुन सक्दैन यसलाई हामीले सञ्चालनको एउटा कमिटी बनाउनेछौँ र हामीले एकजना विशेष पण्डित राख्ने हामीले जमर्को गरेका छौँ किनभने ढुक्कै यहीँ बस्ने एकजना पण्डित हुनुपर्छ भन्ने हामीले सोचेका छौँ अब अहिले हामीले पाउन सकेका छैनौँ र पनि हामीले एउटा राम्रो जो चाहिँ एउटा राम्रोसँग कर्मकाण्ड गर्न सक्ने पण्डितलाई हामी यहाँ राख्नेछौँ र त्यसलाई हामीले यही अनुसारले जनसाधारणलाई हामीले हामीलाई यसरी नै सहयोग पुऱ्याउनु भयो भने हामी यसलाई एकदमै सुचारू रूपमा अगाडि हाम्रो शिव मन्दिर छ अगाडि हाम्रो साई मन्दिर छ यो त एउटा तीर्थस्थान भइरहेको छ यो तीर्थस्थानलाई हामीले तीर्थै बनाउने हामीले जमर्को गरेका छौँ यसको लागि हामी एउटा कमिटी बनाउँछौँ हुनसक्छ हामी एउटा ट्रस्ट बनाउँछौँ यसको लागि हामी अब पहिला हामीले निर्माणको हाम्रो लागि थियो निर्माण समिति थियो अब निर्माण समिति कम्प्लिट भयो अब हामी सञ्चालन समितिको एउटा टोली बनाएर हामी केही काम गर्नेछौँ र जनसाधारणलाई असुविस्ता नहोस् भन्ने हामी कामना गर्दछौँ धन्यवाद